त नेकपा माओवादीको गुरिल्लाको भूमिका गुरिल्ला कमान्डरको पनि होइन, भाइस कमान्डर कुनै के भन्छन् उहाँहरूको भाषामा, त्यो पनि होइन, प्योर गुरिल्ला, त्यो पनि भारी बोक्ने गुरिल्ला खालको काम उहाँले गर्नु। तपाईँ कहाँबाट जाने? म यो अदालत होइन नि, वकिल होइन, काइते भाषा कुरो गर्नु हुँदैन नि त। केपीओलीलाई पनि सकेको भए मदन भण्डारी 2 बनाउन खोजेका थिए, अहिले पनि प्रयास हुन सक्छ। सुन्नुहोस्, आज पनि यो राष्ट्रको नेता कोही हो भने केपी ओली हो। विचारको हिसाबले, दर्शनको हिसाबले, चिन्तनको हिसाबले केपी ओली हो यो देशको नेता। केपी ओली र यो देशको राष्ट्रिय राजनीति सेरोफेरो केपी ओलीको वरिपरि घुमिरहेको छ। सभामुखले गल्ती सच्याएको मिनेटभित्र बैठक चल्छ, त्यसरी आउँछ। त्यो हो नेपालको ऐनमा त्यो व्यवस्था छ, नेपालको कानुनमा त्यो व्यवस्था छ। जे मन लाग्यो त्यही। अनि प्रतिपक्षीको काम के हो? ठुलो ठुलो हेरेर बस्ने हो र? एउटै दिमाग दुईटा किसिम सोच्छ, एउटै जिब्रोले दुईटा बोली बोल्छ। साँप हो कि मान्छे हो? साँपको दुईटा जिब्रो हुन्छ। नेकपा एमालेका नेता, राष्ट्रिय सभाका सो दलका, संसदीय दलका समेत नेता हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। राष्ट्रिय सभामा पनि गर्नुभएको छ, त्यस्तै प्रतिनिधि सभाको त झन् हेरिसक्नुकै दृश्य छैन। त्यो रेस्लिङ स्पट हो कि संसद हो? यही हो नेकपा एमालेको संसदीय मूल्य मान्यता, निष्ठा, आदर्श? त्यस्तो पनि होइन। सवाल कुरो के हो भने यो एउटा वर्ग सङ्घर्षको रूप हो। अहिले तपाईँलाई हाम्रो देशको वर्ग सङ्घर्षको थलो चाहिँ नि संसद हुन पुगेको छ। हामी आन्दोलनको हाम्रो स्वरूपमा परिवर्तन भएको छ। हिजो निरङ्कुश राजतन्त्र हुँदा, राणा शासन हुँदाखेरि जसरी सङ्घर्ष चाहिँ नि तपाईँलाई सशस्त्र सङ्घर्षको रूपमा अलि अगाडि बढेको थियो, त्यस्तै अहिले भनेको जनसङ्घर्ष प्रधान, शान्तिपूर्ण प्रतिस्पर्धात्मक सङ्घर्षको प्रधान हो। र अहिले भनेको तपाईँलाई खास गरिकन मदन भण्डारीको उत्थानपछि, हाम्रो चौथो महाधिवेशनपछि प्रतिपक्ष एउटा जुन कम्युनिस्ट पार्टीको एउटा जुन आन्दोलनको स्वरूप होइन, जुन थियो शान्तिपूर्ण होइन, सशस्त्र मात्रै भन्ने खालको थियो, जुन मार्क्सवादी चिन्तन भन्दा अलिक बेगल खालको पनि हो। मार्क्सवादले कहिले पनि तपाईँलाई सङ्घर्ष मात्रै भनेको छैन। वर्ग सङ्घर्ष कसरी अगाडि बढ्छ भने तपाईँको प्रतिपक्षी कसरी अगाडि बढ्छन्, तपाईँको प्रतिस्पर्धी कसरी अगाडि बढ्छन्, सत्ता कसरी अगाडि बढ्छ, त्यसै गरी तपाईँको आन्दोलनको स्वरूप निर्धारण हुन्छ। अहिले दुनियाँ मानवाधिकारको युग भएको होइन, अहिलेको दुनियाँ प्रतिस्पर्धाबाट जान सकिने वातावरण भएको हुँदा तपाईँलाई चाहिँ नि के भने खास गरिकन यसको एउटा राजनीतिक, यसको एउटा राजनीति छुट्टै खालको एउटा चाहिँ हामीसँग थिएन। तपाईँले यसलाई अलि बढी सैद्धान्तिक र वैचारिक लेपन लगाउन खोज्नुभयो। ठ्याक्कै अहिले संसदमा किन त्यस्तो गरेर? म तपाईँलाई किन गरिरहेको छु भन्दाखेरि नि, त्यो हाम्रो कुनै मनोगत कारणले गरेको होइन। मैले तपाईँलाई राजनीतिक किन गर्न खोजेको भने प्रतिपक्षीहरू कसरी आए त्यसको जवाब त हामीले त्यसरी दिने हो नि। जस्तो भन्नुहोस्, संसद भनेको बौद्धिक एक्सर्साइज गर्ने ठाउँ हो, होइन र? अहिले त्यही भइरहेछ। सुन्नु, म भन्दैछु, संसद भनेको बौद्धिक एक्सर्साइज गर्ने ठाउँ हो। संसद भनेको विधिले चल्ने ठाउँ हो। तपाईँको संविधानको सर्वोच्चता हो, संविधान अन्तर्गत मात्र रहेर चल्ने ठाउँ हो। तर म यहाँलाई एउटा निवेदन गरौँ, अहिले नेपाल सरकारले यो खास गरिकन सभामुख जो संसदको प्रमुख नेता हो, होइन र, सभामुखको बारेमा के भनिन्छ भने तपाईँ हिजो कुन पार्टीको हुनुहुन्थ्यो मतलब छैन। तपाईँ चाहिँ नि कुन पार्टीको हुनुहुन्थ्यो त्योसँग कुनै सम्बन्धित कुरो होइन। तपाईँले सभामुख भएपछि पार्टी सदस्यबाट राजीनामा दिनुपर्छ। तपाईँ स्वतन्त्र व्यक्ति हुनुहुन्छ, होइन र? त्यो व्यक्तिले गरेको भूमिका, सभामुखले कुन पार्टीको संसदको हो र होइन भनेको कारबाही गर्ने र नगर्ने उनले होइन,
दल सम्बन्धी जुन ऐन छ त्यो ऐनले निर्धारण गर्ने कुरो होइन र बहुदलीय व्यवस्थामा दलको सर्वोच्चता हुन्छ हो किन त्यहाँ सभामुखले के गर्नुभयो सभामुखको ड्युटी के हो सभामुखको ड्युटी के हो भने दल सम्बन्धी ऐनले कुनै दलले आफ्ना चाहिँ नि सांसदहरू आफ्ना कार्यकर्ताहरू आफ्ना नेताहरूलाई उसको विधानअनुसार हैन नेपालको चाहिँ दल सम्बन्धी ऐनको प्रावधानभित्र रहेर उसले अनुशासन कायम गर्नको लागि कारबाही गर्न सक्छ उसले चाहिँ गर्ने के हो उसले त्यसलाई ठिक हो कि बेठिक हो भन्ने ठाउँ उसलाई अधिकार दिएको छैन ठिक बेठिक त केही पनि भन्नु भएन सुन्नु न मैले कारबाही गरिरहनु परेन निर्वाचन आयोगले उहाँले मान्यता दिइसकेको अवस्थामा मैले केही गर्नु ठिक छ सुन्नु न काइते कुरो हो नि त त्यो काइते कुरो होइन तपाईँलाई एउटा जानकारी दिउँ म तपाईँलाई एउटा अनुरोध गरौँ सरिता गिरीलाई कारबाही गर्दा कति घन्टामा उहाँले चाहिँ गर्नुभएको थियो जानकारी 2 घन्टाभन्दा कम समय थियो हैन सायद तपाईँलाई चाहिँ नि नेकपा एमाओवादीले 4 जना पार्टी फुटिसकेपछि 4 जना एमालेमा रहे भन्ने आरोपमा 4 जनालाई कारबाही गरेको थियो सांसदहरूलाई होइन कति घन्टामा उहाँले जानकारी दिनुभएको थियो अनि यतिखेर उहाँको दाँत दुख्यो दाँत दुखा कर्मले लेख्न सक्नुहुन्थेन बहानाबाजी गर्न पाइन्छ त्यो उहाँले एउटा कुरो यो सबभन्दा ठुलो कुरो अर्को विधेयक प्रस्तुत गर्ने चाहिँ नि नेपालमा तपाईँलाई चाहिँ नि त्यस्तो तपाईँलाई चाहिँ नि प्रतिस्थापन विधेयक जुन उहाँले प्रस्तुत गर्न आर्थिक प्रतिस्थापन विधेयक जुन प्रस्तुत गर्नुभएको छ त्यो गर्ने सिस्टम के हो दलीय व्यवस्था त्यसको सिस्टम के हो कुन सिस्टमले आयो त्यो त्यसरी आउने हो पद्धति छैन त्यसको कानुनी तपाईँलाई चाहिँ नि बाटा पाटाहरू छैनन् खेल्नुपर्ने कतिपय कुरो छैन यी सम्पूर्ण कुरोले के बताउँदैछ भने उहाँहरू संसदलाई चाहिँ नि तपाईँलाई उहाँहरू आफ्नो मोनोपोली गर्ने ठाउँ बनाउन खोज्दै हुनुहुन्छ र सभामुखलाई के लागिरहेको छ भने सभामुख इज अल इन अल त्यो राजा महेन्द्र राजा पृथ्वीनारायण शाहको कुरो छोड्नु त्रिभुवन महेन्द्र अझै निरङ्कुश भन्दाखेरि महेन्द्र वीरेन्द्र अझै निरङ्कुश ज्ञानेन्द्र भन्दा पनि म पावरफुल भन्ने ठानिरहनु भएको छ र उहाँहरू आफूलाई गणतन्त्रवादी भन्नुहुन्छ उहाँले त पटक पटक संविधान सम्झाइरहनु भएको छ धारा 2 ख ग ङ सबै कदेखि यहाँसम्म ठिक छ उहाँले पढाइरहनु भएको छ भने उहाँले पनि के पढ्नु पर्यो भने पहिलो कुरो त तपाईँले अरूलाई अनुशासन पढाउनुभन्दा अगाडि तपाईँ यदि गार्जियन बन्न चाहनुहुन्छ भने तपाईँ पहिले आफू गार्जियनको क्यारेक्टरलाई चाहिँ तपाईँले समाउनु पऱ्यो नि त होइन र हो कि सभामुखले पढाउन तब मिल्छ जब उहाँले आफ्नो जिम्मेवारी र आफ्नो जिम्मेवारीलाई इमानदारी पुरा गर्नुहुन्छ ओहदा अनुकूलको भूमिका खेल्नुहुन्छ हाम्रो आक्रोश के हो हाम्रो कुरो के हो भने सभामुखको ओहदा अनुसारको भूमिका रहेन म तपाईँलाई एउटा कुरो बताउँ नेपालमा 2टा कुरोबाट गजब भएको छ दुनियाँमा कहीँ भएको छैन तपाईँले आजसम्म दुनियाँमा सुन्नुभएको छ प्रधानमन्त्रीको घोषणा चाहिँ नि अदालतले गर्छ कतै सुन्नुभएको छ अब सुन्न थाल्यो अरूले अब नेपालको नजिर हेर्लान् अब नजिर हेर्लान् होइन हामी यो बेला अगुवै हौँला त्यो त राम्रै होला अगुवा भइयो होइन निरङ्कुशताको पनि अगुवा हौँला बहुदलीय भित्र निरङ्कुशता लाद्ने कुरोकै सही नेगेटिभ सही अगुवा हुनु तर मलाई लाग्छ दुनियाँमा कसैले पनि यस्तो फोहोरी यति घिनलाग्दो चिजबाट पाठ लिएर केही गर्छन् जस्तो मलाई लाग्दैन होइन यो दुनियाँको अति निरङ्कुश शासन प्रणाली भएको ठाउँमा पनि यसरी नै घोषणा गरिएन जसरी घोषणा गरियो होइन दुनियाँमा कहीँको पनि सभामुखले यस्तो भूमिका खेल्दैनन् मैले त 2-3 अन्तर्वार्ता बनाएको छु उहाँले त नेकपा माओवादीको गुरिल्लाको भूमिका गुरिल्ला कमान्डरको पनि होइन भाइस कमान्डर कुनै के भन्छन् उहाँहरूको भाषामा त्यो पनि होइन प्योर गुरिल्ला त्यो पनि भारी बोक्ने गुरिल्ला खालको काम उहाँले गर्नु मालिकको आदेश कमान्डरको आदेश पालना गर्ने बाहेक उहाँको दिमागले म सभामुख हुँ मेरो पनि ठिक संविधानबाट अलिकति पनि तलमाथि केही पनि भएको छैन पटक पटक भन्नु भएको छ फेरि उहाँ त सभामुख मलाई बडा चाहिँ नि एउटा कुरा यसमा नि 15 दिनभित्र निर्णय गर्न सक्ने अधिकार दिनुभयो हो तपाईँले त्यो मतलब त्यो व्यवस्था छ नि यस्तो सुन्नुहोस् यस्तो कुरो के हो भने नि त्यो हो के भने तपाईँलाई संसद चलिरहेको बेलामा संसदमा नोटिफाई गर्ने र
निर्वाचन आयोगलाई बुझाउने, संसद नचलिरहेको अवस्थामा संसदको बोर्डमा टाँस दिने, यस्तो यस्तो गरेछ एमाले भन्ने पार्टीले यसो गर्यो है, आफ्नो कारवाही गर्यो र त्यसको एउटा एक कपी निर्वाचन आयोगलाई पठाइदियो, उहाँको ड्युटी त्यति हो। त्यो 15 दिन भनेको चाहिँ नि अधिकतम समय दिएको त के को लागि भन्दा हतारो नहुँदाखेरि कुनै त्यस्तो परिवेश पर्यो भने हो क्या, त्यसलाई प्रयोग गरेर तपाईँ कहाँबाट नि म यो अदालत होइन नि, वकिल होइन, काइते भाषा कुरो गर्नु हुँदैन नि त। सुन्नु न, होइन दाँत हस्लाइज हुनुभएको छ र मलाई थाहा छैन, होइन दाँत देखाउनु त जानुभयो होला, अनि दाँत देखाउनु त उहाँले त दाँत चलाउनु पर्ने त कुरो थिएन नि, हात चलाउनु पर्ने कुरो थियो नि, होइन र? दाँत चलाउने कुरो थियो र? हात चलाउनु पनि थियो, दाँत चलाउनु उहाँले चाहिँ होइन, उहाँले हात नचलाउनुलाई दाँत देखाउनु, होइन? भात खानु भएन त्यो दिन उहाँले, केही खानु भएन, गाडीमा चढेर जानुभयो कि उहाँले स्टेसनमा हालेर लगाएको थियो, एम्बुलेन्समा हालेर लगाएको थियो, उहाँ बेहोस हुनुहुन्थ्यो, उहाँ होसमा हुनुहुन्थेन? दुईवटा कुरो त यहाँलाई निवेदन गरौँ। कमरेड केपी ओलीको पालामा त्यतिखेर उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो केही समय अगाडि, हामीले पनि दल सम्बन्धी कानुनलाई संशोधन गर्नु लागि तत्कालीन सरकारले पनि ल्याएको थियो एउटा अध्यादेश, बहुत ठुलो विरोध भएको थियो। त्यतिखेर के ल्याइएको थियो? 40% सांसद र 40% केन्द्रीय कमिटी सदस्य भन्दा, होइन, कतिपय पार्टीहरूको चाहिँ नि अलिकति असहमति रह्यो र त्यसलाई वा भनिएको थियो। त्यो संविधानको, हाम्रो संविधानको स्पिड के हो भने पार्टी 46 साल त्यतिखेर हामीलाई वा राख्दा पनि हामीले भने काम चल्नेवाला होइन, फुटेन नि त, फुटेन, जुट्यो। होइन सुन्नु, मैले भन्न खोज्छु 3 दिन 4 दिन त समय रहेको थियो, त्यो फुटेन नि त। हामीले उसलाई कसैलाई फुटाउनु होइन। एउटा डेमोक्रेटिक प्रणालीमा दुनियाँमा जहाँ पनि एउटा थ्रेस होल्ड त राखेको हुन्छ, हेर्नुहोस्, पार्टी नराखेको त हुँदैन नि, यो अलिक कडा हो। तर गनिकन सोधिकन माधवजी तपाईँलाई पार्टी फोड्न कतिजना चाहियो, अब कति प्रतिशतले पुग्छ, यति झारिदिउँ, यति गरिदिउँ भन्ने सोधिकन, होइन? अनि तपाईँलाई थाहा छ माधव नेपालको पार्टीमा जानको लागि माओवादी बढी चिन्तित किन? मान्छेलाई माओवादीका नेताहरूले बोलाइकन कुरो गरिकन गरेको त मलाई तपाईँ नेपालका, मेरो तपाईँको मिडिया मार्फत म एउटा प्रश्न सोध्न मन लाग्छ। नेपालका सोकल्ड केही मानवाधिकार कर्मीहरू आज कहाँ लुके? केही प्रधान के अरे पहिले प्रधान न्यायाधीश भइसकेका भूतपूर्वहरू, एकताका थियो नि त भूतपूर्व प्रधानमन्त्री, भूतपूर्व चाहिँ नि तपाईँलाई प्रधान न्यायाधीश आतङ्क थियो नि, ती भूतपूर्वहरू अहिले कुन दुलोमा लुके? नेपालका मानवाधिकार कर्मीहरू कुन दुलोमा लुके? केपी ओली संविधानको हत्यारा, केपी ओली यान, केपी ओली अध्यादेश ल्याएको भएन, अनि अहिले यो के हो? किन बोल्न सक्दैन? लिपुलेको नक्सा निकालेर, चुच्चे नक्सा निकालेर केपीले अपराध गर्यो, तुइन काटेर एउटा नेपालीको हत्या गर्दाखेरि ती मानव अधिकार कर्मीहरू, ती भूतपूर्वहरू कहाँ गए? यो सबै कुरो पनि कम्युनिस्टहरूको विरुद्धको षड्यन्त्र बाहेक केही पनि भएन। हेर्नुहोस्, कम्युनिस्ट पार्टी जे आरोप लगाइरहनु भएको छ नेकपा एमाले विभाजनको मतियार अहिले सापकोटा बन्यो भने त्यही नै हो नि, एकदम कुरा होइन त। कम्युनिस्ट आन्दोलनलाई जसरी नेपालमा कम्युनिस्ट आन्दोलन अगाडि बढ्यो, यसले विश्वका, नेपालका मात्रै होइन विश्वका प्रतिवादीहरू तर्सेका छन्। नयाँ कोणबाट अगाडि बढेको छ नेपालको कम्युनिस्ट आन्दोलन। हेर्नुहोस्, तपाईँ बाई इलेक्सन, होइन, जनताको अभिमत लिएर यति धेरै प्रतिशतमा सिट जितेको तपाईँ बुर्जुवा पुँजीवादी चाहिँ पार्टीहरूले पनि देख्नुहुन्न। नेपालमा कम्युनिस्ट पार्टीले त्यस्तरी जित्दाखेरि त धेरैका निन्द हराम भएका छन्। जसरी मदन भण्डारीले जितिसकेपछि मार्क्स लिभिङ नेपाल भनेर चाहिँ न्युजिकले लेखेको थियो, र जुन कारणले मदन भण्डारीको चाहिँ नि दुर्घटना गराएर हत्या गराइयो, होइन, परिवेश अलि फरक भयो, परिस्थिति अलि फरक भयो, जनताको चेतना स्तर फरक भयो।
नेताहरूको सचेतनता फरक भयो, त्यो गर्न सकिएन। तर केपी ओलीलाई, केपी ओलीको हाम्रो आदरणीय अध्यक्षज्यू प्रधानमन्त्री रहिरहँदाखेरि भोलि अदर पार्टीको अस्तित्व त समाप्त हुन्थ्यो। त्यति मात्र होइन, दुनियाँले एउटा नयाँ सबक सिक्थ्यो। दुनियाँमा कम्युनिस्ट आन्दोलन नयाँ सिरामा उठ्नको लागि एउटा त्यसले बल पुर्याउँथ्यो भन्ने कुरो गरेर दुनियाँको षड्यन्त्रसहित यो कुरो गरिएको छ। र त्यति हुँदाखेरि पनि नेपालका अपोजिसन पार्टीहरूको त हामीतिर हेर्ने पनि हिम्मत थियो। राष्ट्रिय सभामा 5 जना 7 जना 8 जना के विपक्षी हुने को थिए र, होइन र? त्यो स्थिति होइन। अनि के गरियो भने हामी भित्रै छिरेका पदलोलुपहरू, कसैलाई पद बाँडेर, कसैलाई पैसा बाँडेर, होइन, कसैलाई चाहिँ हिजोदेखिको चाहिँ धर्मको नाउँमा, क्रिस्चियनिटीको नाममा धेरै कुरो एक्सपोज छ नि त, यहाँ छैन र? अब पनि एक्सपोज हुनु कुरो बाँकी छ र? केपी ओलीलाई पनि सकेको भए मदन भण्डारी 2 बनाउन खोजेका थिए। अहिले पनि प्रयास हुनसक्छ। सुन्नुहोस्, म तपाईँलाई अहिले पनि बताउँ, अहिले पनि त्यो प्रयास हुनसक्छ। तर नेपाली जनताको सचेतनता, कार्यकर्ताको सचेतनता धेरै अगाडि बढेको छ। केपी ओलीमाथि प्रहार, विभिन्न खालको प्रहार अहिले छैन र? मैले धेरै ठाउँमा भनेको छु। आज पनि यो राष्ट्रको नेता कोही हो भने केपी ओली हो। विचारको हिसाबले, दर्शनको हिसाबले, चिन्तनको हिसाबले केपी ओली हो। यो देशको नेता केपी ओली र यो देशको राष्ट्रिय राजनीतिको सेरोफेरो केपी ओलीको वरिपरि घुमिरहेको छ। केपी ओलीलाई माइनस गरेर यो देशको राजनीति चल्न सक्दैन आजको मितिमा। यो सरकारले लिने हरेक नीति, यो सरकारले गर्ने हरेक फैसला केपी ओली र नेकपा एमालेलाई गर्न बाध्य छ। केपी ओलीलाई माइनस गरेर जान सक्दैन। अहिले नेपालको राजनीति अगाडि जान सक्दैन। जान सक्दैन। पोलिटिक्स नै तपाईलाई राम्रो गर्दा पनि जान सक्दैन, नराम्रो गर्दा पनि जान सक्दैन। त्यो त देखिराखेको छ नि, त्यसको एउटा झलक त होला नि। आज चाहिँ नि सर्वदलीय बैठक बोलाइयो, होइन र? बसिरहेको छ अहिले। सर्वदलीय बैठक हो त्यो, सरकार दलीय बैठक हो त्यो। नेपालमा चाहिँ नि शेरबहादुर देउपालाई भोट नदिने पार्टी एउटा नेकपा एमाले मात्रै छ नि त, होइन? त्यो पार्टी बिनाको बैठक सर्वदलीय हुन्छ भनेको। त्यो सर्वदलीय बैठक सरकार दलीय त्यसले त के त्यो शेरबहादुर देउपाजी बसिरहेको छ नि, बेला बेलामा बसिरहेकै छ नि। के नाटक गरे त्यो? बैठक कहिले चल्छ भन्दा देउबा केपी ओलीलाई सोध्नु भन्नुहुन्छ, केपी ओलीलाई सोद्धा उहाँ जानै हुन्न, खालि नारा लाउन मात्र तपाईँलाई भन्नुहुन्छ। के हो त निकास कहिले हुने, होइन के हुने त? अब बैठक कहिले चल्छ भन्दाखेरि बडो शानदारसँग जवाफ म दिन सक्छु तपाईँलाई। हाम्रा के अरे संसदको नेता भनेको सभामुख हो। सभामुख कहिले सप्रिनुहुन्छ? सभामुखले आफ्नो गल्ती कहिले सच्याउनुहुन्छ? सभामुखले गल्ती सच्याएको मिनेटभित्र बैठक चल्छ। त्यो भनेको 14 जनालाई कारबाही गरेको सूचना के गर्ने हो त्यो उहाँको कुरो। गल्ती भने भन्नुहुन्छ नि आफूलाई सार्वजनिक रूपमा आत्महत्या गर्नु पर्यो नि त। आफ्नो भूमिका अनुसार आफ्नो भूमिका मैले खेल्न सकिनँ अब सूचना टाँसेर मात्र पनि पुग्दैन। अब अब सुनाउने हो। उहाँले हिजो मैले जे गरेँ त्यो मैले पद्धति कानुनभित्र रहेर कानुनको छिद्रलाई प्रयोग गर। सुन्नुहोस्, राजनीतिमा दुईवटा कुरो हुन्छ। तपाईँले कानुनी आधार खोज्नु र मोरल आधार दुईवटा अलग, कहिलेकाहीँ अलग हुन्छ, हुँदैन र? कानुनी आधार तपाईँ दिन सक्दैन, तर नैतिक रूपमा तपाईँले आफ्नो भूमिका पुरा गर्नुभयो, तपाईँको जे दायित्व त्यो मोरल क्वेसन हो, सबभन्दा ठुलो कुरो। लिगल क्वेसन मात्रै होइन यो। अनि उहाँले प्रतिस्थापन विधेयक जुन ल्याउन दिनुभएको छ त्यो के कानुन अनुसार छ? त्यसरी आउँछ? त्यो हो? नेपालको ऐनमा त्यो व्यवस्था छ? नेपालको कानुनमा त्यो व्यवस्था छ? जे मन लाग्यो त्यही। अनि प्रतिपक्षीको काम के हो? ठुलो ठुलो हेरेर बस्ने हो र? होइन नि। तपाईँ वैधानिक रूपमा ल्याउनु भएको भए हामी छलफल गर्थ्यौँ। वैधानिक रूपमा त्यहाँ संसदमा दुईवटा विषय अहिले उठाउन खोज्नु भएको देखिन्छ क्या। एउटा चाहिँ यो विषय सर्वोच्च अदालतमा विचाराधीन छ, त्यहाँबाट जाओस् न भन्नुहुन्छ। दोस्रो चाहिँ सभामुखकै सन्दर्भमा उठेका विषयहरू बाहेक सभामुखलाई लाञ्छित गरेर आरोप प्रत्यारोप गर्न मिल्दैन, त्यो नियमावलीमा हेर्नुहोस् भनेर दुईवटा कुरालाई उहाँले प्रमुखताका साथ तपाईँहरूप्रति इङ्गित गर्नु। मैले एकदम सुन्नु, सभामुखले सभामुखको दायित्व पुरा गर्दाखेरि, होइन, दायित्व पुरा गरे बापतमा प्रश्न उठाउन पाइएन, होइन? हाम्रो त्यो होइन।
दायित्व पुरा नगरे बापत उठाएको त्यो पाइन्छ। त्यसलाई रोकेन त्यो नियमावलीले त्यसो। त्यो नियमले रोकेन। उहाँले दायित्व पुरा गरेर उठाएको भए उहाँले भनेको कुरो ठिक हो। तपाईँ मलाई एउटा कुरो बताउनुहोस् न त, सरिता गिरी चाहिँ नि मान्य थिएनन् कि थिएनन्? थिइन् मान्ने। प्रभु शाहहरू मान्य हुनुहुन्थेन? एउटै दिमाग दुईटा किसिम सोच्छ, एउटै जिब्रोले दुईटा बोली बोल्छ। साँप हो कि मान्छे हो? साँपको दुईटा जिब्रो हुन्छ, मान्छे दुईटा जिब्रो हुन्छ। त्यसले गर्दाखेरि सभामुखले आफ्नो दायित्व पुरा नगरे मैले हामी त्यो गरेका हौँ। पहिलो कुरो यो। अर्को कुरो म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। हामीलाई माननीय के अरे सांसद भए बापत, जनप्रतिनिधि भए बापत, 25 बार राष्ट्रिय सभाको सदस्य भए बापत हामीले एउटा प्रतीक चिन्ह लोगो दिइन्छ। त्यो लोगो लगाएर तपाईँ हिँड्न पाउनुहुन्न। त्यो लोगो लगाएर सांसद नभएको कुनै मान्छे मन्त्री बन्न पाउँछ, तर त्यसले पनि त्यो लोगो लगाउन पाउँदैन, होइन? संसदको बैठकमा संसद नभएको मान्छे बस्न पाउँदैन। हामीले दल सम्बन्धी ऐन अन्तर्गत 14 जनालाई कारबाही गरेका छौँ। ती 14 जना मान्छेहरू नेपालको संविधान ऐन नियम कानुन अनुसार सांसद होइनन्। हामीले कारबाही गरेको मितिदेखि त्यो लागू हुन्छ। अदालतमा गएको विषय भिन्दै हो। अदालतले भोलि लागू हुँदैन भनिदियो भने हामी फेरि पनि हामी मान्छौँ। हामी अदालतको त्यो निर्णयको पक्षमा नहुन सक्छौँ। तर जसरी तपाईँलाई परमादेश जारी गरे नि, त्यसको विपक्षमा हामी छौँ। हामी त्यसको भण्डाफोड गर्छौँ। तर सहमत हुनु र अस्वीकार गर्नु फरक कुरा हो। तपाईहरुले सहमत हुनु तर स्वीकार गर्नु। हामी मदन भण्डारीको विचारबाट लैस भएका कार्यकर्ता हौँ। हामी त्यो विचारमा सान्छौँ। हामी संविधानको सर्वोच्च कानुनी राज्य विधिको शासनलाई मान्छौँ। त्यसले गर्दा हामीले विधि मान्दैनौँ, अदालतको फैसला मान्दैनौँ। सही गरे या गलत गरे अब अदालतका माध्यमबाट यसको निकास खोज्दा मिल्दैन। म यहाँलाई भन्दैछु, अदालतले अन्तिम निकास दिने हो। अदालतले निकास नदिउन्जेलसम्म ती मान्छेहरू विवादास्पद भयो नि त, भएन? एउटा प्रश्न तपाईँलाई गरौँ। ती 14 जना सहित बसेर कुनै एउटा नियम कानुन कुनै एउटा ऐनमा चाहिँ नि तपाईँलाई चाहिँ नि कुनै एउटा कानुनमा कुनै ऐन बनाउने कुरोमा भोटिङ भयो, 7 भोटले जित्यो। ती 14 जनाले भोट हालेर जितेर रहेछ भने भोलि अदालतले हटाइया त्यो के हुन्छ? कुरो बुझ्नुभयो? त्यसले गर्दा ती निलम्बित, ती निष्कासित, किन उनको भूमिका के होस्? मैले भन्न खोजेँ अदालतको पूजा सेकेन्ड पार्ट हो। कुनै पनि पार्टीले आफ्नो सांसदहरूलाई अनुशासनभित्र राख्नुलाई विधि र नियम सङ्गत पुर्याएर उसले कारबाही गर्न सक्छ। सुन, कारबाही गरेपछि माधव नेपाल सहितका 14 जनाका अनुहार जुन दिनसम्म देखिन्छ त्यो दिनसम्म तपाईँले संसद चल्न दिनुहुन्न। प्रश्न बुझ्दाखेरि होइन त? प्रश्न यसमा त 2 मध्ये हामी भनिसक्यौँ। कतिचोटि भन्ने आनन्दले भनेका छौँ कि भन्नु पर्यो संसदभित्र गैर सांसदहरूको पनि उपस्थिति हुन्छ भन्नु पर्यो। तिनीहरू सांसद होइनन्, गैर सांसद हो। कसरी हो? एमालेले कारबाही गर्यो। जुन पार्टी त्यसको मान्यता लाछाप त फेरि सभामुखले लाउनु पर्यो। लाछाप लाउने होइन, फेरि यही त गल्ती भयो। तपाईँ यही गल्ती बुझ्दै हुनुहुन्छ। सभामुखलाई त्यही परेको छ, यही हो तपाईँको भ्रम। उसलाई सभामुखलाई परेको छ लाछाप लाउने। सभामुखले मेसेन्जरको काम गर्ने हो। मेसेन्जर हुने हुलाकी नराम्रो भाषा भयो होला सभामुखको लागि। आदरणीय सभामुखको काम चाहिँ मेसेन्जरको। अङ्ग्रेजीमा बुझ्दा राम्रो हुन्छ, नेपालमा अङ्ग्रेजी भन्दा आनन्द मान्छन्। उहाँको काम के हो भने त्यो जुन पत्र आयो त्यो पत्रलाई यसरी फल्ना पार्टीले फल्नालाई कारबाही गरेको छ, त्यो पार्टीको दफा यो, ऐनको दफा यो अन्तर्गत यसरी कारबाही गरेको छ भनेर त्यो नोटिस संसद दबाउकोलाई संसदको सूचनाबुढो टाङ्दिने, संसदमा सुनाइने र त्यसको एक कपी निर्वाचन आयोगलाई पठाइयो। उहाँ काम त्यो। उहाँलाई भ्रम के पर्यो भने होइन म त न्यायाधीश हो नि, मैले त निर्णय गर्ने हो भन्ने पर्यो। हो, त्यो भ्रममा परेर उहाँले यो गतिविधि गर्नुभयो, होइन? उहाँले गरेको, उहाँले निर्वाचन आयोगले पनि त्यसरी काइते कुरो गर्यो। निर्वाचन आयोगलाई पनि हामीले जानकारी दिएका थियौँ। तर सभामुख मार्फत नआएको भन्ने बाहनामा टेकेर उसले पनि तपाईँलाई, होइन,
कति षड्यन्त्र छ भन्नुहोस् उसले त। पनि मान्यो नि त निर्णय गर्ने सुन्नुहोस् न, ठिक छ। सभामुख हुन् भन्ने कुरा त त्यही सुन्नुहोस् न, तपाईँले उसको आफै उसको मान्नु छैन त्यहाँ त्यति मात्रै भएको छैन नि, उपस्थिति नभएको मान्छेको शनाखत गरेका छन् छैन र। प्रदीप नेपाल उपस्थित हुनुहुन्थ्यो, झलनाथ खनाल यहाँ उपस्थित हुनुहुन्थ्यो लगायत। त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने नेकपा एमाले फुटाउने षड्यन्त्रभित्र रहेर नेकपा एमालेसँग नीति विचार सिद्धान्त त्यसको सङ्गठन अरू कुनै पनि किसिमले लड्न नसकेपछि यसमा रहेका हरिया घाँसभित्र रहेका हरिया साँपहरू यसभित्रका केही पथभ्रष्ट मान्छेलाई लिएर एमाले फुटाउने प्रयास गरियो। तर ती गर्ने महान बुद्धिमानी ठान्ने कुबुद्धिहरूलाई के थाहा भएन भने उहाँहरूले गर्दा हाम्रो पार्टी फिल्टर भयो। राम्रो हो, एकदम राम्रो। पार्टी फुटेर कुहिएकोहरू जसलाई चाहिँ तपाईँलाई माओसेतुङको भाषामा, चिनिया कम्युनिस्ट पार्टीका नेता आदरणीय माओसेतुङको भाषामा कुचोले बढार्नु पर्ने धुलो हावाले उडाएर लग्यो। हाम्रो शरीरका जुन रोग व्याधहरू थिए नि, ती रोग व्याधहरू एक चरणमा सफा गरिदिनु उहाँहरूले। उहाँलाई धन्यवाद दिनुपर्छ। तपाईँ एउटा कुरो बताउनुहोस् त, संसदमा 22%, प्रदेशमा कति पर्सेन्ट? तलतिर पुग्दा त झन् तल कति पर्सेन्ट, भुइँमा कति पर्सेन्ट? 9%। यसबाट के बुझ्नुहुन्छ तपाईँ? संसदमा को गए मन्त्री बन्न लालायतहरू मन्त्री दिन्छु, माधवजीले 6 महिना सबैलाई मन्त्री बनाउँछु भनेर त सार्वजनिकमा बोल्नु भएको छ, मैले बोलेको होइन, होइन र? मन्त्रीका लोभीहरू अब जिन्दगीमा जित्न सकिएन। मैले एउटा टिभीमा भनेको थिएँ, एउटा इन्टरभ्यू भनेको थिएँ, माधवजी कहाँबाट चुनाव लड्ने, कुन क्षेत्र, कहाँ, यो देशमा कहाँ छ? माधव नेपालले नेकपा एमाले विभाजन गरेर एमालेलाई के पनि फरक परेको छैन भन्ने हो तपाईँको? होइन, तपाईँ एउटा कुरो बताउँ न, एउटा कुरो बताउनु। 9% सहित भोलि 8% चुनाव हार्ने स्थिति होइन, आयो भने तपाईँलाई एउटा निवेदन के गरौँ भने तपाईँ बाटोमा हिँडिरहेको बेलामा सानो एउटा किलो, सानो एउटा चाहिँ तपाईँलाई ढुङ्गाको कण खुट्टामा खस्स लाग्यो भने दुख्छ नि त, दुख्दैन र? दुख्छ होइन? या तपाईँले यसो गर्दाखेरि कपालको एउटा रौँ मात्रै उख्रियो, हातको एउटा रौँ मात्रै उख्रियो भने दुख्छ नि त, दुख्दैन र? यो क्षति नै हो नि त, मैले भनिनँ। तर तपाईँलाई क्यान्सर लाग्यो, तपाईँको औँलामा क्यान्सर लाग्यो भने तपाईँ के गर्नुहुन्छ? या हातमा यो क्यान्सर लाग्यो हत्केलामा भने के गर्नुहुन्छ? शरीर बजाउनु काट्नु पऱ्यो भने त शरीर बजाउनु त हत्केला काट्नुहुन्छ होला नि त। हत्केला प्यारो चाहिँ नि नभएर तपाईँलाई बढी भएर काट्यो हो र? हत्केला बचाउँदा जिउ जाने स्थिति हुनसक्छ, त्यही भएर हत्केला फाल्नु त्यस्तो अवस्थामा ठिक छ। हो कि तर तपाईँले त तिनीहरू गएर केही फरक होइन, परेको छैन, अझै राम्रो भयो, म यहाँलाई फिल्टरको शुद्धिकरण म यहाँलाई बताउँ, उडाउन पर्ने त्यसो कारण उडाएर लग्यो हो, साह्रै मिनिमाइज गरे त्यसो होइन, मिनिमाइज होइन, कहाँ मिनिमाइज यार, कस्तो मिनिमाइज? माधव कुमार नेपालको अन्तर्वार्ता मैले सुन्नुभएको थिएन पहिले? नेकपा एमालेको केन्द्रीय कमिटी मेरो बहुमत छ, होइन? छ्या भने होइन उहाँले, संसदमा मेरो बहुमत छ्या भनेको होइन, हो कि होइन? कहाँ देख्यो त बहुमत? अनि अहिले आएर के भन्नु, 2 नम्बर प्रदेशमा भन्नुहुन्छ, 2 नम्बर सुदूरपश्चिम प्रदेशमा सरकार बनाउनु न, कहाँ? सुदूरपश्चिमतिर। अनि त्योदेखि बाहेक कतिवटा प्रदेश छ नेपालमा? 7वटा होइन? अनि 5वटामा हामी छौँ, 2टामा उहाँ छ्या भनेपछि उहाँ बहुमत हुन्छ? नेपालको पत्रकारहरूको चाहिँ हरियो जनी डिङ्गा भदौँ आँखाबाट डिङ्गा जस्तो गरेर हुन्छ? त्यस्तो कुरो गर्नु। म एउटा कुरो तपाईँलाई, मैले केही पनि लस हुँदैन भने लस हुन्छ, तर एउटा कुरो, जतिखेर वामदेव गौतमले माले फोड्नु भएको थियो कति ठुलो शक्ति फुटेको थियो, होइन? र अर्को कुरो भयो भने त्यतिर वामदेव गौतमले जबजलाई मार्गदर्शक सिद्धान्त मान्नुभएको थियो। यो देशमा नेकपा एमालेसँग 3-4वटा कुरो बहुत गम्भीर कुरो तपाईँ सुन्नुहोस्, 2टा कुरो तपाईँले सुन्नु जरुरी छ। नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासलाई हेर्दाखेरि 29 सालदेखिको स्थिति हेर्नुभयो भने एउटा केन्द्रीय न्युक्लियस भएर सुरु गरेको चौथो महाधिवेशन जसको राजनीति फुट र टुटको राजनीति हो।
चौथो महाधिवेशन गर्नलाई मनमोहनजीहरूलाई सहयोग दिएर चौथो महाधिवेशन गर्छु भने गर्नुभन्दा अगाडि मनमोहनजीहरूलाई हटाए। चौथो महाधिवेशन मोहन विक्रम सिंह र तपाईँलाई के निर्मला झगडा भयो, त्यहाँ भयो। वैद्य फुटको राजनीति बाहेक केही पनि होइन। र प्रचण्डजीले सधैँ के गर्नु भने अर्कालाई दुईटालाई लडाएर फुत्ताफुटी छिर्ने काम गर्नुभयो। आज माओवादीभित्र माओवादी मूलधारका नेता चाहिँ प्रचण्डजीसँग को छन् ल मलाई बताइदिनुहोस् त। तपाईँले चिनेको त्यही भएर होला सायद अब अन्तिममा माओ जस्तै म पनि एक्लै बन्नुपर्ने हो कि उहाँलाई चिन्ता लागिसक्यो। अब 2 वर्ष भन्नुभएको छ फेरि कस्तो क्यालकुलेटिभ तरिकाले बोल्नु निर्वाचनको कुरा गर्नुभयो होला होइन। सायद धेरै अर्थपूर्ण छ। त्यसले गर्दा 2 वर्षको समय राखेर म एक्लै हो कि भन्दै हुनुहुन्थ्यो हिजो मात्र। तपाईँलाई एउटा कुरो बताउँ, तपाईँको सबभन्दा ठुलो मूल्याङ्कन गर्दा तपाईँ आफै हो। तपाईँ दुनियाँलाई ढाँट्न सक्नुहुन्छ, तपाईँ आफूलाई ढाँट्न सक्नुहुन्न, किन तपाईँले गरेका अपराधहरूको सबैभन्दा ठुलो साक्षी तपाईँ आफै हो, होइन र? त्यो अन्तरात्माको पुकार हो, त्यो अपराध बोलेको हो, त्यो अपराध बोध हो। त्यो उहाँले आफूलाई ठिक मूल्याङ्कन गर्नुभएको। म अघि अर्कै कुरो गर्थेँ। अर्को तपाईँलाई एमालेको धार छ, झापा आन्दोलन सुरु भएको। साना साना भङ्गालाहरू मिलाएर यो पार्टी भएको। बिचमा गिरी वामदेव फुट्नु हो, फेरि मिलेर आउनुभयो, होइन? त्यहाँदेखि यो एकताको प्रतीक हो यो पार्टी। अर्को कुरो हामीसँग के छ सुन्नुहोस्। पुष्पलालले बनाएको लिगेसी, कम्युनिस्ट पार्टीको स्थापनाको लिगेसी हामीसँग छ, उनीहरूसँग छ, कसैसँग छैन। अरू कसैसँग छैन त्यो लिगेसी। 51 सालको सरकार सबैले भन्ने सादा शब्द हो यो, होइन? भन्नुवाला कुरो लिगेसी कोसँग, होइन? लिगेसी कोसँग छ भन्ने कुरो त पब्लिक होल्ड हेर्नु पऱ्यो, कार्यकर्ता होल्ड हेर्नु पऱ्यो, पार्टीको प्रभाव हेर्नु पऱ्यो नि, निरन्तरता हेर्नु पऱ्यो नि, होइन र? अर्को कुरो तपाईँलाई 51 सालको सबैभन्दा लोकप्रिय सरकार नेकपा एमालेको थियो, त्यो एकीकृतको माओवादीको थिएन, होइन र? तेस्रो कुरो जननेता मदन भण्डारी, होइन? मदन भण्डारीको पार्टी, मदन भण्डारीले बनाएको पार्टी एमाले हो। त्यो विचारलाई बोक्ने पार्टी एमाले हो। एकीकृतले जबजला बोकेको छैन, जबकि मालेले बोकेको थियो। तपाईँलाई अर्को बताउँ, होइन? 51 सालमा हामीले खुट्टी देखाएका थियौँ। खुट्टी भनेको नाच्नुभन्दा अगाडि खुट्टा देखाउँछन् रे क्या, त्यो खुट्टा मात्रै देखाएको थियौँ। त्यही बेला तर्सेका थिए प्रतिक्रियावादीहरू। 80,000 फिटबाट खसेका मनमोहन अधिकारीले संसदमा जवाब दिन 15 दिन माग्दा यी अपराधीहरूले दिएका थिएनन्। र जसरी महाभारतको युद्धमा भीष्म पितामहले तीरको सैयामा सुतेर श्वेत वस्त्र धारण गरेर महाभारत युद्ध हेरेका थिए, मनमोहन अधिकारीले त्यसै गरी टिचिङ हस्पिटलमा श्वेत वस्त्र धारण गरेर यहाँको माधव नेपालले दिएको जवाब सुन्नुभएको थियो। यो हामीले बिर्सेका छैनौँ। 51 सालमा खुट्टी देखाएका थियौँ। हिजोको 51 सालको एमाले भएर कसैले नहेपे हुन्छ, किन त्यो बेला हामी सरकारमा मात्रै गयौँ, हामी सत्तामा गयौँ, अहिले हामी सत्तामा गएका छौँ। यो कुरो नबिर्सिए हुन्छ। सङ्गठनको हिसाबले, प्रभावको हिसाबले, अहिले पनि राज्य यन्त्रभित्रको पनि प्रभावको हिसाबले भयो भने एमाले सबभन्दा शक्तिशाली पार्टी हो। यो कसैले नबिर्सिए हुन्छ। र 3.5 वर्षमा हामीले रिहर्सल गरेका छौँ। जनतालाई विकास के हो भन्ने कुरो हामीले बताएका छौँ, राष्ट्रियता के हो भन्ने कुरो बताएका छौँ, देशभक्ति के हो भन्ने बताएका छौँ, होइन? स्वाभिमान के हो भन्ने कुरो सिकाएका छौँ। देशभित्रै केही गर्न सकिन्छ, आफै गर्न सकिन्छ भन्ने वातावरण बनाएका छौँ। त्यो बनाउने अहिले पनि नेपालको पोलिटिक्समा अरू सबै अदर नेता र केपी ओलीको बिचको डिफ्रेन्स यस्तो छ। केपी ओली यहाँ हुनुहुन्छ, अरू यहाँ हुनुहुन्छ। हामीसँग केपी ओली यस्तो लिडर हुनुहुन्छ जोसँग दर्शनको कुरो छोडिदिनुहोस्, केमा कुरो गर्ने, साहित्यमा, दर्शनमा, सिद्धान्तका कुरो गर्ने, विकासका कुरो गर्ने, अङ्ग्रेजीमा बोल्ने कि हिन्दीमा बोल्ने कि नेपालीमा बोल्ने कि उर्दूमा बोल्ने। यो तपाईँहरूको कन्फिडेन्ट। अब कतिपयले मदन भण्डारीलाई देखाएर, सूर्यलाई देखाएर मात्रै एउटा ब्रान्ड बनाउनु भएको छ, तर त्यो पन अब बाँकी छैन पनि भन्छन् नि। ठिक छ, आउँदैछ नि इलेक्सन, होइन? तपाईँलाई एउटा कुरो बताउँ, यो संसदले काम दिन सक्दैन, ल चुनावमा जाउँ भन्दाखेरि त केपी ओलीलाई त व्यवस्था विरोधी भनिएको थियो नि, होइन र? अहिले के प्रतिगामी, त्यही प्रतिगामी भनिएको थियो नि। अहिले के देखिँदैछ? केपी ओलीले गरेको ठिक रहेछ? तपाईँ शेरबहादुर देउवा कहाँ जाने हुन्? कति दिन
1 महिना 2 महिना 3 महिना 4 महिना 6 महिना जान्छ, त्योभन्दा बढी 1.5 वर्ष जाँदैन 15 महिना जाँदैन। जाँदैन। म बाजी लगाउन तयार छु। नेपाली काङ्ग्रेसका बौद्धिक व्यक्तिहरू तपाईँ कुरो गर्नुहोस्, तपाईँ नेपाली काङ्ग्रेसभित्रको राजनीतिक कार्यकर्ता नेतासँग कुरो गर्नुहोस्। तपाईँ जति दिन यो सरकार काम रहिरह्यो त्यति नेपाली काङ्ग्रेस कमजोर हुन्छ भने उनीहरूको विश्लेषण हो, मेरो विश्लेषण होइन यो। भनेको अर्ली इलेक्सन उनीहरू चाहन्छन् कि उपाय छैन। यही यो तपाईँलाई एमसिसी के हो? यो खडा गरिएको यो अर्ली इलेक्सनको बहाना हो। एमसिसीले खान्छ, खाँदैन। यस्तो पनि जोक्डिङ हुन्छ। संयुक्त सरकार हुने के हो? जोक त तपाईँले गर्नु भएको छ नि। हिजो सरकारमा हुँदा आजै पास गरौँ, भोलि पास गरौँ। तपाईँलाई एउटा सभामुखले तपाईँलाई एउटा कुरो गरौँ छ नि अर्काइभमा रेकर्ड। म तपाईँलाई एउटा कुरो सुन्नुहोस्। अहिले त कुरा चपाइरहनु भएको छ। फेरि म एउटा कुरो बताऊँ, तपाईँको संस्थाको नाउँ के हो? तपाईँको अहिले यो संस्थाको नाउँ के हो? ओटिभी नेपाल। ओटिभी नेपाल यो एउटा संस्था हो। यसको चेयरपर्सन या यसको चाहिँ नि अनर कहिले रामबहादुर हुन सक्छन्, उनले बेचेर श्यामबहादुर हुन सक्छन्। ओटिभी हो। अनि ओटिभीले कुनै अर्को अर्गनाइजेसनसँग कुनै समुदाय गरेको छ भने मेरो म्यानेजमेन्ट चेन्ज भयो, म अब त्यो मान्दिनँ भन्न पाइँदैन। मोरालिटीको सवाल हुन्छ। सरकार निरन्तरता हुन्छ। दुईटा कुरो सुन्नुहोस्, नेपालमा सरकार निरन्तर छ जहिलेदेखि नेपालको स्थापना भयो, होइन? व्यक्ति परिवर्तन कहिले निरङ्कुश भयो होला, कहिले चाहिँ प्रजातान्त्रिक भयो होला, कहिले राजा भयो होला, कहिले हामीले नै कहिले चाहिँ तपाईँलाई के अरे प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाएनौँ र, होइन? तर सरकारको निरन्तरता हुन्छ। हिजोको सरकारले गरेका सम्झौताहरू आज म मान्दिनँ भन्न पाइँदैन, भनिँदैन। कूटनैतिक भाषामा त्यसमा कोही संशोधन गर्नुपर्ने गर्नेतिर लाग्ने एउटा कुरो, तर सोझै ठाडै म रिएक्ट भएर भने होइन। केपी ओलीले सोझै पास गर्छ, संसदमा छलफल गर्न ल्याउनु भएको थियो। र यहाँलाई थाहा होला, हाम्रो पार्टीभित्र एउटा चाहिँ त्यतिखेर हामी नेकपामा थियौँ र त्यतिखेर एउटा चाहिँ समिति बनेको थियो जसमा झलनाथ खनाल हाम्रो भीमराव कमान्डर हुनुहुन्थ्यो। त्यसले एउटा सुझाव दिएको थियो, सायद त्यसमा छलफल हुन्थ्यो होला। त्यो भएको भए त्यो त मानिएन, ल्याउन दिइएन, होइन र? अबको कुरो गर्नुहुन्छ भने अब हाम्रो दायित्व परिवर्तन भएको छैन र? अब एमसिसी पास गर्नुपर्ने दायित्व हाम्रो भूमिका हामी भूमिकामा परिवर्तन भएको छ। हामी आज अपोजिसन हौँ। अहिले पासो थाप्नु भएको छ नि। पास हो किन? पास हो सत्तारूढ गठबन्धनमा यसले अरे यार, तपाईँलाई एउटा कुरो बताउँ, केपी ओलीले खेल्नै पर्दैन क्या। उनीहरू आफै मरेर आइडिसी लडेर किन केपी ओलीले गर्ने? के भन्छ बसेर सिटी बजाउने, ताली बजाउने छेउमा बसेर किन ताली गर्ने? हामीले खेल्नुपर्छ। 3 महिनासम्म सरकार बनाउन नसक्ने, मन्त्री बनाउन नसक्ने, होइन? पासो हाले होइन? कसैलाई बुहारी बनाउनु परेको छ, कसैलाई चाहिँ नि तपाईँलाई को बनाउनु, ज्वाइँ बनाउनु परेको छ, कसैलाई को बनाउनु परेको छ, हामीले गर्ने हो। उनीहरूको कुरो हो नि, हाम्रो कुरो हो यार। तपाईँहरू उनीहरूलाई सोध्नु न, उनीहरूलाई सोध्ने प्रश्न कहाँ मलाई सोधिरहे तपाईँले? सुन्नु, हामीले सुन्नु न, म यहाँ तपाईँलाई एउटा कुरो के बताउँ भने 136 जना 165 भोट आयो भने होइन, उनीहरूले कति भोट आयो? 165 को भोट आएको होइन, त्यो त 2/3 पुग्छ नि त। हाम्रो आवश्यकता कहाँ छ र? अनि यो गठबन्धन चाहिँ नि केपी ओलीलाई चाहिँ नि एमालेलाई घाँटी ग्याँक्न मात्रै बनेको थियो। अनि त्यो यदि बनेको थियो भने त्यो गठबन्धनलाई हामी सहयोग गर्छौँ? कस्तो कल्पना थियो यार? त्यस्तो पनि कल्पना केपी ओलीले भन्न मिल्दैन, हामीले भन्छौँ। अनि प्रधानमन्त्री बनाउन प्रचण्ड चाहिने, एमसिसी पास गर्न केपी ओली चाहिने स्थिति आयो भन्छन् नि त। अब सुन्नु न, त्यस्तो भयो भने नयाँ सिराबाट सुरु गर्नुपर्छ, होइन? बेड पार्टनर चेन्ज हुनुपर्छ नि त। प्रचण्ड सडकमा माधव नेपाललाई साथी लिएर अनि शेरबहादुर देउवार केपी ओलीले सरकार चलाउने भने हो। त्यो सुन्नु न, राजनीतिमा यो राजनीति हो, सुन्नुहोस्, होइन? राजनीति हो नि त। राजनीति त हो त, होइन? त्यो स्थिति तपाईँलाई मैले भने अर्लियर चुनावको स्थिति आउँछ भनेर त मैले तपाईँलाई भनिसकेँ नि, होइन? तपाईँले कारणसहित भन्नुभयो, एमसिसीकै कारणले अर्ली इलेक्सन हुन्छ भन्नुभयो। प्रमुख कारणै एमसिसी हो देखाउँदा। फेरि भित्री त्यो मात्रै होइन,
भित्र त स्वार्थको गठबन्धन हो। कुरो बुझ्नु भएन? किन 22 गते चाहिँ नि ठ्याक्क चाहिँ नि के त्यो तलाहरूले चाहिँ नि पार्टी रोज्न पाउने हैन डेट सकियो, त्यही 22 गते दर्त चाहिँ उसमा संसदमा ल्याएर जाने फिर्ता ल्याउने गरी त्यसलाई फिर्ता गर्ने गरी सरकार जानुपर्ने कारण के थियो? त्यति बुझ्दैन नेपाली जनताले, तपाईँहरू बुझ्नु न। यो पत्रकारले किन भोगटी जस्तो लागेको बुझ्नु पर्दैन? किनभने भ्यागोताको धार्नी त पुर्याउन गाह्रो छ त। एउटालाई मन्त्री बनाएर अर्को उफ्रिन्छ, त्यो राखिरहँ न, त्यो 20% राखिरहेर सरकार बनाएर देखाइदिउँ न हामीलाई। सरकार बनाएर फिर्ता गर अनि मन्त्री परिषद विस्तार गरेर समेत त्यो फिर्ता नगरिकन त्यो निष्क्रिय नगरी सम्भव छैन। हुन्छ, अभिगत त त्यहाँ पुगिसकेको छैन, किनभने मन्त्री परिषद विस्तार गरेको भोलिपल्ट पार्टी फुट्नेवाला फुट्छ। त्यति कमजोर धरातल, त्यति कमजोर अनि के छ त? तपाईँले देख्नुभएको छैन के हो त? निर्वाचन समय सुन्नु भएन? ल्याएर केपीओलीलाई त धुलोपिटो बनाउने भन्नुहुन्छ फेरि उहाँहरू। सुन्नु बाबा, मैले सुन्नु एउटा कुरो, उहाँहरूको शब्द सुन्नुभएको छैन तपाईँले? हामी केपी ओलीलाई चुनाव जित्न दिँदैनौँ, हामी केपी ओलीको विरुद्धमा, एमालेको विरुद्धमा संयुक्त भएर चुनाव लड्छौँ। कामरेड प्रचण्ड, माधव नेपाल पनि त्यही, उपेन्द्र पनि त्यही, बाबुराम भट्टराईको रटाई पनि त्यही, शेरबहादुरको रटाई पनि केपी ओली एक्लै कच्छा लगाएर मैदानमा ओर्लेर जाने पहलमानी, हाम्रो गाउँतिर पहलमानी खेल्ने अखाडा हुन्छ, आइज पहलमानी लिन भन्दा नि कोही आइरहेन पनि। हामी त बरु सबै मिलेर छिटो आऊ न मैदानमा, हामी लड्न तयार छौँ त। यी त जति दिन सत्तामा बसे, सरकारमा बसे, त्यति देशको दुर्गति हुनेवाला छ। छिटो चुनाव होस् भन्ने हाम्रो चाहना छ। तपाईँलाई त अझ फाइदा हुन्छ नि, जति बस्यो त्यति बदनाम हुँदै जान्छ जस्तो छ। त्यस्तो होइन, त्यो राष्ट्र इस्यु पाइयो, हामीलाई के फाइदा हुन्छ भनेर राष्ट्रलाई बदनाम गर्नु, बर्बाद गर्नु हुँदैन। यिनीहरू जति दिन बस्छन् त्यति राष्ट्र बर्बाद हुन्छ। गठबन्धनमै आए पनि समस्या छैन। हजुर, गठबन्धनै बनाएर आए पनि चुनाव लड्न समस्या छैन तपाईँहरूलाई हैन? एक्लै एक्लै त लड्नै पर्दैन। हामीले कस्तो कुरो गरेर तपाईँले एक्लै एक्लै त लड्नै पर्दैन क्या। एक्लै एक्लै चुनाव लड्न त हामीले लड्नुपर्छ। अब यिनीहरूसँग एक्लै एक्लै पर्छ। अलिअलि दम भएको काङ्ग्रेस, अलिअलि दम भएको, त्यो पनि शेरबहादुरजीले काङ्ग्रेसलाई आर्यघाटको छेउछाउ पुर्याइसक्नुभयो। काङ्ग्रेस जस्तो आफूलाई दुरामै लफडा परिरहेको छ महाधिवेशनको विषय। त्यो त प्रजातन्त्रको जननी भन्ने पार्टी, आफूलाई जननी भन्दा प्रजातन्त्र जन्माएकै आफूले भन्छ नि। महाधिवेशन गर्न सकेले चाहिँ अवैधानिक होला भन्ने पिर भइसक्यो, होइन र? हो कि नि भन्नुहोस् न? त्यसले गर्दा तपाईँलाई के हो भने काङ्ग्रेस साँच्चै तपाईँलाई लागेको गठबन्धन चाहिँ बन्छ यिनीहरूको जस्तो लाग्छ रे? बन्दैन, अहिले नै पनि बन्दैन, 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 छुट्टै छुट्टै बन्दैन, बन्दैन, बन्दैन। किन बन्दैन भने तपाईँलाई एउटा कुरो बताउँ, मेरो एउटा सानो अनुभव सुनाउँछु म। मदन कमरेडले सुनाउनुहुन्थ्यो क्या, मदन भण्डारीले। 48 साल भयो चुनाव भयो नि हाम्रो। चुनाव हुँदाखेरि वाम गठबन्धन, उहाँ त वाम मोर्चा बनाएर वाम गठबन्धन गर्ने मुडको मान्छे हो नि त। अनि वाम गठबन्धनमा एउटै उम्मेदवार बनाऊ भन्ने कुरो सुरु भयो अरे क्या। अनि पछि मदनले के भन्नु भने पहिले तपाईँहरू सबैजना बसेर पहिले अरूलाई बाँडौँ, अनि बाँकी चाहिँ नि एमाले चाहिँ नि पछि भन्छ भन्ने कुरो भएपछि त्यो कुरो गर्दै जाँदा त 205 कि कति थियो त्यतिखेर, 255 त अरूकै पुगेछ क्या एमाले भए। कुरो भन्नु भएन भने मैले यहाँलाई भन्न खोजेँ, कङ्ग्रेसले कतिवटा सिट माओवादीलाई छोड्न सक्छ, कतिवटा सिट चाहिँ माधव नेपाललाई छोड्न सक्छ, होइन? या अलिअलि उपेन्द्रलाई छोड्न सक्ला मधेसमा, अनि अरू भुरे टाकुरे सबैलाई कतिवटा सिट छोड्न सक्छ। अनि काङ्ग्रेस अनि लड्दैन चुनाव? प्रचण्डजीलाई छोड्देलान्, माधव नेपाललाई छोड्देलान्, बाबुरामलाई छोड्देलान्, उपेन्द्र यादवलाई छोड्देलान्। होइन, उहाँहरूको हिसाब त अहिले हामीसँग जति छ त्यति दिन पऱ्यो। केपी ओलीको ठाउँमा तपाईँहरू आउने, काङ्ग्रेस आउने भन्ने छ त, सोझो हिसाब छ। अनि कति त्यो सजिलो हो नि, हुन्छ त्यसै गरी आयो हुन्छ नि, हामी तयार छौँ, त्यो पनि आनन्द हो। त्यसरी आयो हुन्थ्यो नि त, आयो हुन्थ्यो।
एकचोटि त्यो पनि हेर्नु मजै हुन्छ नि, रमाइलो हुन्छ नि। सिट बाँडफाँडको हिसाब गर्नुभन्दा अगाडि नै गठबन्धन धराप्नु पर्छ जस्तो हिसाब गर्छन्। यहाँ मन्त्री परिषद विस्तारैदेखि लबडा छ, एमसिसी लगायतका धेरै कुराहरू छन् नि। चुनाव अब ल गठबन्धन गरौँ, तँलाई यति यति सिट भनेर बाँडफाँड गर्ने ठाउँसम्म चाहिँ पुग्छ जस्तो लाग्छ तपाईँलाई? पहिले काङ्ग्रेस आफैमा एउटा मोर्चामा परिणत भइरहेको छ। म यहाँलाई बताउँ, काङ्ग्रेस आफै पनि एउटा राजनीतिक पार्टीबाट एउटा मोर्चामा परिणत भइरहेको छ। आज काङ्ग्रेसभित्र दुईवटा मात्रै अध्यक्ष लड्ने सम्भावना छ, सभापति लड्ने सम्भावना छ। हिजो जस्तो चाहिँ नि भट्टराई, रामचन्द्र भट्टराई र शेरबहादुर देउपा, गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउपा भन्ने खालको स्थिति छ काङ्ग्रेसभित्र। त्यो आफै एउटा मोर्चामा परिणत भएको गइरहेको स्थिति छ। त्यहाँभित्र मन्त्री परिषदमा मन्त्री पठाउनेदेखि लिएर सबै कुरोमा त्यहीँभित्र भागभण्डाको स्थिति भइरहेको अवस्थामा चुनावमा पहिले आफ्नो गठबन्धनलाई सम्हाल्ने, अनि अर्का गठबन्धनलाई सम्हाल्ने, अनि अरूलाई सम्हाल्ने, के सम्हाल्ने हामीलाई थाहा भएन। त्यो त्यहाँतिर हामीले टाउको दुखाउनु पर्ने आवश्यकतै छैन। हामीलाई के विश्वास छ भने आउँदो चुनावमा हामी शानदार चाहिँ बहुमतका साथ, झन्डै 2/3 बहुमतका साथ यतिकै केपी ओलीले तपाईँलाई पहिलोचोटि यो सत्ता बहिर्गमनपछि पहिलोचोटि चाहिँ दलको नेताबाट जुन बोल्नुभयो, उहाँले हाम्रो आदरणीय अध्यक्षज्यूले बोल्नुभयो त्यो संसदमा, यहाँले सुन्नुभएको होला। उहाँले बडो शानदार साथसँग भन्नुभएको थियो, बडो दमखमका साथ भन्नुभएको थियो, हिम्मतका साथ भन्नुभएको थियो। त्यसले नेपालभरिका नेपाली जनताको शिर ठाडो पारेको थियो र उहाँले भन्नुभएको थियो आउँदो निर्वाचनमा हामी जनतामाथि हामीलाई विश्वास छ, आउँदो निर्वाचनमा हामी जनमत दिएर 2/3 बहुमतका साथ म फेरि पनि प्रधानमन्त्रीको रूपमा सिंहदरबारमा आउँछु र सिंहदरबार आउँदाखेरि जस्केलाबाट होइन, झ्यालको जस्केलाबाट होइन, झ्यालबाट होइन, मूल गेटबाट आउँछु भन्नुभएको छ। हामी त्यो दिनको पर्खाइमा छौँ। फेरि पनि मूल ढोकाबाट सिंहदरबार छिर्ने हो एकदम फेरि पनि आनन्दले। चौथो पटक यो सुन्नुहुन्छ हैन, 3चोटि त भइसक्नुभयो। यो देशमा कम्तीमा एक पटक फुल फ्लेजेस प्राइम मिनिस्टर केपी ओली हो अबको इलेक्सन पछि। फुल फ्लेजेस, कसैले हल्लाउन नसक्ने, बाल बाँका गर्न नसक्ने गरी, एक दिन पनि कसैले चाहिँ नि एक दिन पनि तलमाथि गर्न सक्ने गरी फुल फ्लेजेस प्राइम मिनिस्टर एमालेको सिंगल बहुमत सहित एकदम आनन्दले। सिंगल बहुमत मात्रै होइन, 2/3 बहुमतका साथ एमाले आउँछ। कुन क्याल्कुलेटरले हिसाब थिच्नुहुन्छ? कसरी, किन पार्टी छिन्न मिन्न भइसक्यो, कम्युनिस्ट वाम गठबन्धन। अरे तपाईँलाई एउटा कुरो बताउँ, माओवादी जितेको सिट कति हो? तपाईँले क्याल्कुलेट गर्नुहोस् त। वाम गठबन्धन गर्दा सुन्नुहोस् न, अनि सुन्नुहोस् न, हाम्रो बदर भएको, सुन्नु, बदर भएको समानुपातिक मत हाम्रो सङ्ख्या थाहा छ तपाईँलाई कति हो? जोड्नुहोस् न। अनि मैले अघि नै तपाईँलाई भने हामी त झन् स्वच्छ भएका छौँ। फिल्टर रहनु भएको छ हैन। दोस्रो पटक किडनीको अपरेसन गरेपछि केपी ओली जवान हुनुभयो, बुझ्नु भएन? त्यस्तै यी मान्छेहरू गएपछि हाम्रो पार्टी जवानमा छ। हामी त युवा तन्देरी भएका छौँ अहिले। अब त एकले अर्कालाई हराउने मात्र खेल हुन्छ, जित्ने त पुरै हुँदैन। कसले भने कसलाई हराउने? मैले तपाईँलाई एउटा कुरो ठिक छ, तपाईँले भनेको कुरो म के मान्दछु भने उहाँहरूले हामीलाई तास्ने कुरोमा काङ्ग्रेसलाई मद्दत गर्न सक्नुहुन्छ, आफू आउने त उहाँ कल्पनै भएन हो। नम्बर 1, तपाईँ एक ठाउँमा ठिक ठाउँमा आउनुभयो। हामीलाई तास्ने कुरोमा, किनभने माधव नेपालले भनेर कति भोट हामीलाई कम आउँछ त कुरो छोडिदिनु। माधव नेपालको भोट हिजो आउँथ्यो, त्यो चाहिँ नआउने होला, 1 भोट त गऱ्यो नि कमसेकम होइन, 1 भोट त घट्यो नि कमसेकम। मिनिमाइज गरेर भन्नुहुन्छ कि? अनि त्यही भएर मिनिमाइजको कुरो होइन, कति नेपालको 1 भोट आउँदैन भनेर तपाईँले अर्थ बुझ्नु भएन। मैले भन्नु गएँ उहाँले तास्दाखेरि केही सक्नु भएन, उहाँको आफ्नो तास्नुहुन्छ नि त। तपाईँले अर्थ मेरो बुझिरहनु भएन। मैले उहाँका महानतालाई क्या, उहाँको महानतालाई मैले चाहिँ कम आँक्छु या। म तपाईँलाई एउटा कुरो अनुरोध के गरौँ भने दुनियाँमा आफ्नो पार्टीलाई, बुर्जुवाको त कुरै छोडिदिनुहोस्, आफ्नो पार्टीको अध्यक्ष, आफ्नो सरकारलाई संसदीय व्यवस्थामा त्यही पार्टीको संसदीय दलको कार्यकर्ता, संसदको सदस्य भइकन पार्टी छोडेर पनि होइन, पार्टी तोडेर पनि होइन,
पार्टीमै बसेर आफ्नो प्रमुख प्रतिपक्षी भनेको प्रमुख दुश्मन हो नि त हामी त होइन, प्रतिपक्षीलाई मत दिएर प्रधानमन्त्री बनाउन सक्ने महान कार्य गर्न सक्ने महान क्रान्तिकारी तपाईँहरूको नजरमा लाई म मिनिमाइज गर्न सक्छु। कम्युनिस्ट आन्दोलनको नक्षत्र होइन र उहाँहरू, कम्युनिस्ट आन्दोलनको नक्षत्र हो, तर के भएको छ कम्युनिस्ट आन्दोलन ध्वंस गर्ने नक्षत्रहरू हो। उहाँ प्रचण्ड भनेको कम्युनिस्ट आन्दोलन ध्वंस गर्ने नक्षत्रहरू क्या, नक्षत्र त नक्षत्रै हो तर बनाउने होइन बिगार्ने नक्षत्र होइन चाहिँ उहाँहरू हो नि त। अनि अब कुरो के हो भने उहाँहरूले त हामीलाई तास्ने हो होइन, तास्नलाई कति तास्नुहुन्छ भन्ने कुरोमा केही नसक्नु भने उहाँको आफ्नो भोटले त तास्नुहुन्छ नि, केही नसक्दा पनि मैले त्यो भनेको अनि मिनिमाइज गरायो भयो र, त्यति त कमसेकम गरेर सक्नुहुन्छ नि, धेरै गर्नु होला, सक्नु भएन भने त्यति त गर्नुहुन्छ नि, त्यो पनि त लसै हो नि। मैले अघि तपाईँलाई भने बाटो ढुङ्गा टक्क लगायो भने या त भनिन्छ नि दुख्छ नि त, एउटै भोट पनि त कम भयो। तर शरीरै बर्बाद हुनुभन्दा त एउटा भोट कम हुनु राम्रो हो नि त। एउटा अन्तिम प्रश्न है, जे कारण आधारहरू भनिएको छ माधव नेपाल पार्टी विभाजन गरेर यी मात्रै चिजहरू थियो कि बिहाइन्ड द सिन अरू केही छ? यत्रो वर्ष होइन मैले बनाएको एमाले भन्न सुन्नुहुन्न, 40 वर्ष त सक्रिय नेतृत्व तहमा रहेर काम गर्नुभयो, 15 वर्षभन्दा बढी त फर्स्ट म्यान भएर काम गर्नुभयो। त्यसरी सर्लक्क धेरै मान्छेले साथ दिइरहँदाखेरि पनि ती मान्छे पनि छोडेर बरु म एक्लै भयो नि जान्छु भन्ने तहसम्म माधव नेपाल आफ्नै मात्र कारणले आफ्नै टेकेर मात्र होला र? त्यो तपाईँले बडो मार्मिक प्रश्न सोध्नुभयो। बैना लिइसकेपछि बैना लिइसक्यो, बैना फिर्ता गर्न बैना खर्च गरिसकेको छ, फिर्ता गर्न सक्ने हैसियत नभएपछि मान्छेले के गर्छ? कुरो बुझ्नु भएन, म छोटोमा भने जवाब उहाँले आफ्नै कारणले, आफ्नो मात्र कारणले त होइन, उहाँको एकल कारणले मात्रै होइन, तर कुनै पनि कुरोको प्रमुख कारक तत्त्व तपाईँ आफै हो। उहाँभित्र रहेको दम्म, उहाँभित्र रहेको महत्त्वाकांक्षा। हाम्रो सबभन्दा ठुलो प्रब्लम, अब अलिकति मलाई पोलिटिकल एन्सर गरौँ, हाम्रो सबभन्दा ठुलो प्रब्लम के भन्छ? लिडरसिपको व्यवस्थापनको प्रब्लम हो, नेतृत्व व्यवस्थापनको प्रब्लम हो। आज नेपाली काङ्ग्रेसभित्र जे भइरहेको छ त्यही हो, हिजो पनि जे भयो त्यही हो, हामीभित्र पनि त्यही हो। कम्युनिस्ट आन्दोलनमा पुष्पलालदेखिको तपाईँको समय छैन, पुष्पलाल कमरेड त्यहीको प्रब्लम त्यही हो। प्रथम महाधिवेशनमा पुष्पलाल कमरेडले पार्टी स्थापना गर्नुभयो, प्रथम महाधिवेशन गर्दाखेरि उहाँको विचार पास भयो, मनमोहन अधिकारी चाहिँ तपाईँलाई मनमोहन कमरेड चाहिँ तपाईँलाई महासचिव हुनुभयो, त्यसलाई उहाँले टोलरेट गर्न सक्नु भएन। बिचमा फुत्त चाहिँ केशव राय माझी बिचमा निक्ले होइन र? तपाईँ हामीभित्रको कुरो भन्नुहोस् न, हामीभित्रको कुरो भन्नुहुन्छ भने जनता बहुजनवादको चाहिँ नि अनि राजनीतिक प्रस्तोता भनेको त केपी ओली हो नि, सेकेन्ड म्यान त केपी स्वतः वैचारिकमा केपी ओली सेकेन्ड म्यान हो। मनमोहनजीले भनेको मदन भण्डारीको अवसानपछि केपीलाई बनाऊ, केपीले के भन्नु भने होइन सिनियर लिडरहरू अपोजमा छन्, मदन भण्डारी अपोजमा थिए नि त जब अनि अलि मिलाएर सबैलाई लान सक्ने माधव नेपाल भएर केपीले माधव नेपाललाई काना बोकेर कुदाउनु भयो। छैटौँ महाधिवेशन त केपी मै हो नि त, उहाँले मान्नु भएन, हामीले भन्दा पनि मान्नु भएन। उहाँलाई प्रधानमन्त्री बनाउनेदेखि लिएर प्रचण्डजीको चाहिँ नि त्यत्रो उदण्डता, काठमाडौँमा त्यत्रो उदण्डताको विरुद्धमा लड्नेदेखि लिएर सबै काम त केपी ओलीको नेतृत्वमा भएको हो नि त। महेश बस्नेतरले गर्दाखेरि त सबै ती कुरो हो नि त, होइन र? त्यहीँबाट महेश बस्नेतको उजागर पनि भएको नि देशमा, होइन र? माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि ब्याक साइडबाट हो कि केपीले बोक्नुभयो, दुनियाँले देखायो नि। सधैँभरि उहाँले डिफेन्स गर्नुभयो, तर उहाँ प्रधानमन्त्री हुँदाखेरि सधैँभरि खसाल्ने काम माधव नेपालले गर्नुभयो नि त। माधव नेपाल गुण त्यसरी तिर्नुभयो। माधव नेपाल चाहिँ तपाईँलाई थुनामा घरमा एरेस्ट, होम एरेस्ट भएको मलाई माधव नेपाललाई हटाउँ भनेर मासिजोड हटाउँ भन्ने कुरो त बहुमत थियो हाम्रो पार्टी केन्द्रमा। त्यतिखेर त केपीले हो नि लडेको, होइन यस्तो बेला हुँदैन भएर। तर गुण उहाँले कसरी तिर्नुभयो? उहाँको पालामा त एकदम विकास गरेको पार्टीले 35 सिटमा झरेको होइन, हामी 15 सिट निर्वाचित भएको होइन, शानदार जितेको हो नि त हामीले, होइन? अनि केपी ओलीले 2/3 पुर्याउँदाखेरि एक टर्म बाहेक म प्रधानमन्त्री हुन्न, म चुनाउनै लड्दिनँ, एक टर्म बाहेक म अध्यक्ष हुन्न भनेर केपीले सार्वजनिक रूपमा भनेको होइन। 1.5 वर्ष कुरो नसकेर आफू बन्नको लागि गराए पनि एउटा तर्क हुन्थ्यो। आफ्नो विपक्षीलाई, मूल प्रतिस्पर्धीलाई प्रधानमन्त्री बनाएर आफ्नो आन्दोलनलाई ध्वस्त गर्ने मान्छेलाई, त्योभन्दा महान व्यक्तित्व कोही हुनसक्छ धरतीमा? हुनसक्छ?
सक्दैन। उहाँहरू त महान हस्ती हो। लिन प्याएको नौलिउँला अरू खुर्सेप फुर्सेप के लिइन्छ नि त कम्युनिस्ट आन्दोलनभित्र, टटस्की फटस्की के भनिन्छ दुनियाँ भनिन्छ होइन। ती सबैलाई चाहिँ बिर्से हुन्छ त्यस्ता महान व्यक्ति होइन र। त्यसले गर्दाखेरि म जस्तो अदनाले उहाँको बारेमा यसरी बोल्नु पर्दा म त उहाँको मातहतमा वर्षौँ वर्ष काम गरेको मान्छे हो नि त, होइन र। मेरो त 4 वर्षको नातिले पनि उहाँलाई चिन्दछ। त्यो महाधिवेशनमा उहाँ पनि प्रतिस्पर्धी हुनुहुन्थ्यो नव महाधिवेशनमा। कति त्यो बेलादेखिकै तुस्से विकास हुँदै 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 गएर यो तहमा विस्फोटन भएको कि या अब एमालेमै रहिरहँदा केही गरी पनि केपी ओलीसँग सकिँदैन, सधैँ त्यही हो हित्ताको भित्तैमा हो भनेर दोस्रो जेसुकै होस् भनेर कि दोस्रो केपी ओलीसँग प्रतिस्पर्धा गर्न सक्दिनँ, सक्यो। दोस्रो म एक्लै भए पनि जो भन्नु त फेरि त्यो त थाहा भइहाल्छ नि। धन्न 8 जना तपाईँले कतिले मान्छे पालिरहनु भएको रहेछ, अन्तिममा गएर साथ दिए नि रहेछन् नि मान्छे त होइन। त्यो सुन्नुहोस् न, त्यो त तपाईँलाई मैले भने तपाईँलाई तपाईँहरूको चाहिँ नि यो फेरि पनि यो भदौमा आँखा फुटिया डिङ्गो जस्तरी कुरो गर्नुहुन्छ क्या। तपाईँले यसरी हेर्ने हो। होइन, माधव नेपालले तपाईँहरूसँग धेरै अन्तर्वार्तामा पत्रकारसँग के भन्नुभएको छ भने नेकपा एमाले केन्द्रीय कमिटीमा म बहुमत छु भन्नुभएको छ होइन। उहाँले संसदले म बहुमत छु भन्नुभएको थियो नि त। पछिल्लो समय आँट आएको थियो त्यस्तो भन्न पनि। अनि कहाँ उहाँ के हुनुहुँदो रहेछ त 20%। 20% त त्यो प्राविधिक कुरो छोडिदिनु न, धरतीको कुरो गरौँ न। धरतीको अब पार्टी कमिटी पनि तपाईँलाई अलि दिनपछि थाहा हुन्छ, पार्टी संस्था पनि थाहा हुन्छ होइन। कतिपय ठाउँमा उहाँहरूले कमिटीमा राखेका मान्छेहरूले म यहाँ छुइनँ उहाँहरू छोडेर हिँडेको पनि तपाईँहरू त आइरहेको नि त न्युजहरूमा, होइन र। त त्यसले गर्दाखेरि तपाईँ कुरो के छ भने बहुदलीय व्यवस्थामा दल खोल्ने स्वतन्त्रता पाइन्छ। मलाई विचार मिलेन, म छुट्टै बस्छु भन्ने पनि पाइन्छ, नपाइने कुरो होइन। तर एउटा प्रक्रिया र एउटा पद्धतिभित्र गरेको भए हुन्थ्यो। अनि यसो गरौँ, यसलाई यो समग्र कुराकानीको निचोड हामीले के निकाल्यौँ भने माधव नेपालहरू छोडेर एमालेलाई फरक पर्दैन, अझ शुद्धिकरण भयो, फिल्टर भयो, झनै सशक्त बन्छ। सहमुखको सन्दर्भमा कि त कारवाही गर्नु पऱ्यो, अब कारवाहीले मात्र पनि पुगेन, सार्वजनिक रूपमा क्षमा याचना गर्नु पऱ्यो या नभए कुर्सी खाली गर्नु पऱ्यो। त्यहाँभन्दा तलमाथि एमाले हुँदैन। सुन्नुहोस्, कुरो के छ भने यदि कसैलाई लागेको छ, अहिले पनि कसैलाई लागेको छ कि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई कर्नर गरेर म सत्ता चलाउन सक्छु, म सरकार चलाउन सक्छु, म संसद चलाउन सक्छु भन्ने अलि पनि दम्ब बाँकी छ भने अलि दिन त्यो दम्बलाई चाहिँ नि रिहर्सल गरे हुन्छ। होइन भने बुद्धिमानी केमा हुन्छ भने उचित कुरोलाई सम्बोधन गर्नु बुद्धिमानी हुन्छ। कुरो बुझ्नु भएन। अदालतमा पेशी नचढाएर मुद्दा ठेलेर कति दिन लाने होइन। हेर्न भ्याइएन भन्दै पोलिटिकली इस्युहरूलाई, मेन इस्युहरूलाई तपाईँले कति टाढा फाल्दै जाने। जति टाढा तपाईँले फाल्नुहुन्छ त्यसले त्यति नै धेरै द्वन्द्व बढाउँछ। त्यस्तै डेमोक्रेसी भनेको नाराको विषय होइन। प्रजातन्त्र भनेको तपाईँको जीवनको निर्देशित सिद्धान्त हो, होइन र। तपाईँको दैनिकी जीवनमा प्रजातन्त्र देखिनु पर्यो, तपाईँको व्यवहारमा प्रजातन्त्र देखिनु पर्यो, पुस्तकमा मात्र होइन। त्यसले गर्दा प्रजातन्त्र यदि व्यवहारमा साथीहरूले देखाउनु भयो भने समस्या समाधान हुन्छ। महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।